गृह मन्त्रालय खोसिएको भन्दै सरकारबाट बाहिरियो रासोपा। धरापमा परेकै हो त प्रधानमन्त्री प्रचण्डको पद। ठेग्न सक्नु भएन रवि लामेछानेले बहिर्गमनको पीडा। मिडियामाथि किन आक्रोश पोख्नु भयो लामेछानेले? अब कसरी अघि बढला स्वतन्त्र पार्टीको भविष्य? रवि लामेछानेको उत्थान र पतन विशेष द न्यूज रभ्य। दर्शकबिन रवि लामिछाने लगातार मुलुकको राजनीतिको चर्चाको शिखरमा हुनुहुन्छ। कहिले आफ्नो पक्षमा ठुलो चुनावी लहर ल्याएर लामिछानेले आफूलाई चर्चाको शिखरमा पुर्याउनु भयो, कहिले फर्जी नागरिकताको प्रकरणले लामिछानेलाई चर्चाको शिखरमा पुर्यायो। यति बेला लामिछाने मिडिया विरुद्ध आक्रोश पोख्दै चर्चाको शिखरमा हुनुहुन्छ। राजनीतिक सक्रिय भएको छोटो अवधिमा उपप्रधानमन्त्री बन्नुभएका लामिछाने आइतबारदेखि सरकारबाट बाहिरिनु भएको छ। लामिछाने उपप्रधानमन्त्री नियुक्त हुँदादेखि उहाँको पार्टी सरकारबाट बाहिरिँदासम्मको करिब 1.5 महिनाको अवधिमा मुलुकको राजनीतिमा धेरै नै खिचडी पाकिसकेको छ। लामिछानेले आइतबारदेखि नयाँ बाटो तय गर्नु भएको छ। त्यो बाटो हो आफ्नो पार्टीलाई सरकारबाट बाहिर राख्ने तर सरकारलाई दिँदै आएको समर्थन भने कायमै राख्ने। लामिछानेले तय गरेको यो बाटो पछि मुलुकको राजनीतिक वृत्तमा विविध प्रश्नहरू खडा भएका छन्। पहिलो प्रश्न हो पुरानो नेता तथा पुरानो पार्टी विरुद्ध नो नट अगेन भन्ने अभियान सञ्चालन गर्नेहरूको समर्थन पाएर चुनाव जित्नुभएका लामिछानेले किन पुरानै नेता तथा पार्टीलाई सत्ता सुम्पने औजार बन्नुभयो? यो उहाँको उदलु पुतलु हो कि होइन? दोस्रो प्रश्न हो फर्जी नागरिकता प्रकरणका कारण आफ्नो पद धरापमा परेको झोकमा आफ्ना पार्टीका मन्त्रीहरूलाई पनि लामिछानेले किन पदमुक्त गरिदिनु भयो? यो उहाँको अधिनायकवादी चरित्र हो कि होइन? तेस्रो प्रश्न प्रेस स्वतन्त्रताकै ताकतमा उहाँ राष्ट्रिय राजनीतिको उच्च शिखरमा पुग्नुभयो तर आफ्नै गल्तीको कारण पद गुम्दाको आक्रोश मिडियामाथि पोख्नुभयो। किन? मिडियामाथिको आक्रोश लामिछानेको पराकाष्ठा हो कि होइन? बदलिएको नयाँ बाटोले लामिछाने र उहाँको पार्टीलाई कहाँ पुर्याउला? लामिछानेको पार्टी बाहिरिएपछि प्रचण्ड नेतृत्वको सरकार कसरी अघि बढ्ला? निकट भविष्यमा चितवनमा हुने उपनिर्वाचनमा कस्तो गठबन्धन बन्ला? दर्शकबिन यिनै प्रश्नको सेरोफेरोमा रहेर हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यू। गृह मन्त्रालय खोसिएको भन्दै सरकारबाट बाहिरियो रासोपा। धरापमा परेकै हो त प्रधानमन्त्री प्रचण्डको पद। ठेग्न सक्नु भएन रवि लामेछानेले बहिर्गमनको पीडा। मिडियामाथि किन आक्रोश पोख्नु भयो लामेछानेले? अब कसरी अघि बढला स्वतन्त्र पार्टीको भविष्य? रवि लामेछानेको उत्थान र पतन विशेष द न्यूज रभ्य। हाम्रो मुलुक बहुदलीय संसदीय व्यवस्था अन्तर्गत चलेको छ। धेरै पार्टीको मिलिजुली सरकार बन्नु बहुदलीय लोकतन्त्रको विशेषता नै हो। दलहरू सरकारमा जानु र फिर्ता हुनु पनि बहुदलीय लोकतन्त्रको विशेषता हो। 2048 साल यता सयौं राजनीतिक कर्मीहरू मन्त्री बने, पदमुक्त पनि भए। लोकतान्त्रिक शासन व्यवस्थामा मन्त्री बन्ने भनेको पदमुक्त हुनकै लागि हो। तानाशाही शासन व्यवस्थामा त मन्त्री पद स्थायी हुँदैन भने लोकतन्त्रमा स्थायी हुने कुरै भएन। लोकतन्त्रलाई आत्मसात गर्ने राजनीतिक कर्मीहरू मन्त्री बन्ने कुरालाई खासै ठुलो कुरा मान्दैनन्। मन्त्री पदबाट बिदा पनि हाँसी हाँसी हुन्छन्।
कुनै बाध्यतावश कुसमयमा पद गुम्यो भने पनि उनीहरू स्वाभाविक ठान्छन्। उदाहरणका लागि 2056 सालमा आम निर्वाचन हुँदा नेपाली काङ्ग्रेसका कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री बन्दै चुनावमा होमियो। सन्त नेता भट्टराई भावी प्रधानमन्त्री हुने भएपछि जनताले नेपाली काङ्ग्रेसलाई बहुमत पनि दिलाए। तर भट्टराई प्रधानमन्त्री भएको 6 महिना पुग्दा नपुग्दै गिरिजाप्रसाद कोइरालामा सत्ता मोह जाग्यो। 5 वर्षको निम्ति जनताले भोट दिएर प्रधानमन्त्री बन्नुभएका भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले जस्केलाबाट हटाउने प्रयत्न गर्नुभयो। कोइरालाको यो प्रयत्नपछि भट्टराईले हाँसी संसदको रोस्टममा उभिएर राजीनामाको घोषणा गर्नुभयो। राजीनामा घोषणा वक्तव्यमा कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसाद कोइरालालाई काण्ड पुग्ने गरी भन्नुभएको छ। शब्द तथा वाक्यहरू यस्ता छन् कहीँ कतै आक्रोश छल्कदैन। बरु त्यो वक्तव्यलाई नेपालको राजनीतिक गीता भन्ने गरिएको छ। तर सबै मान्छे कृष्णप्रसाद भट्टराई जस्ता हुँदैनन्। अन्य प्रधानमन्त्रीले पनि पदमुक्त हुँदा यस्तो हार्दिकता कम नै देखाएका छन्। पदमुक्त हुँदा मन्त्रीहरूले विगतमा व्यक्त गर्ने आक्रोशभन्दा केही भद्दा देखिएको सत्य हो यो। तर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेले मन्त्री पदबाट मुक्त हुँदा आक्रोश जुन भाषा शैलीमा प्रस्तुत गर्नुभयो त्यसले लोकतन्त्रलाई नै लज्जित बनाएको आम विश्लेषण गरिएको छ। केही मिडिया तथा पत्रकार विरुद्ध तल्लो स्तरका भाषा प्रयोग गरेर लामिछानेले नेपालमा कुनै बेला यस्ता पात्र पनि उपप्रधानमन्त्री बनेका रहेछन् भन्ने एउटा अध्याय इतिहासमा लेखाउनु भएको छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा। आइतबार आयोजित पत्रकार सम्मेलनमा सरकारबाट पार्टी बाहिरिनुको कारणबारे रासोपाका अध्यक्ष रवि लामिछानेद्वारा दिएको अभिव्यक्ति अधिनायकवादी चरित्रको भद्दा नमुना थियो। तर उहाँले भन्नुभयो प्रधानमन्त्रीले गृह मन्त्रालय तपाईको हकमा सिनियर नेता भएकाले रासोपालाई दिएको हो। तपाईँ बाहेक तपाईको पार्टीका अन्यलाई गृह मन्त्रालय दिन सकिँदैन भन्नुभयो। त्यसैले सरकारबाट बाहिरिने निर्णय गर्यौं। आफ्नो पार्टीबाट आफू बाहेक अरूलाई उपप्रधानमन्त्री बन्न नदिने रणनीतिमा अध्यक्ष लामिछाने रहेको प्रष्ट देखियो। मुलुकको विधि र कानुनले आफ्नो पद समाप्त भएपछि आफ्नो पार्टीबाटै अर्कोलाई त्यो पदमा लैजान लामिछानेले कन्जुसाई मात्र गर्नु भएन। आफू मरे कुकुर राजा भन्ने उखान चरितार्थ गर्दै आफ्नो पार्टीका अन्य मन्त्रीहरूलाई पनि पदमुक्त गरिदिनुभयो। व्यक्तिवादी चरित्रको यहाँभन्दा भद्दा नमुना अर्को के हुन सक्छ? यसैगरी नेपाली नागरिकता र अमेरिकी नागरिकता तथा नेपाली पासपोर्ट र अमेरिकी पासपोर्ट सँगसँगै प्रयोग गरेको कुरा पनि रासोपाका अध्यक्ष लामिछानेले पत्रकार सम्मेलनमा बताउनुभयो। उहाँले भन्नुभयो अमेरिकाबाट नेपाल बस्ने गरी फर्किने भए पनि नेपालमा बस्नका लागि के चाहिन्छ त्यो लिने क्रममा पासपोर्ट लिएको हुँ। तर त्यसको सदुपयोग दुरुपयोग उपयोग केही पनि गरिन। अमेरिकी पासपोर्ट र सिटिजनसिप बुझाएपछि मात्रै त्यसबाट ट्राभल गरे। 12-14 वर्ष बसेको देशको कागजात त्यसै च्यातेर हिँड्न मिल्दैन थियो। त्यहाँ मेरो व्यापार व्यवसाय दायित्व र ऋण मिलाउनु पर्ने थियो। त्यही अनुसार कागजात बनाएको हुँ। आफ्नो देशका लागि चाहिने पासपोर्ट बनाउँदै गर्छु भनेर सोझो चिताएर काम गरेको हुँ। त्यसको कुनै दुरुपयोग गरेको छैन। यसरी नेपाली नागरिकता र अमेरिकी नागरिकता तथा नेपाली पासपोर्ट र अमेरिकी पासपोर्ट सँगसँगै प्रयोग गरेको कुरा आफैले स्वीकार गरिसकेपछि मिडिया तथा मिडियाकर्मीलाई गाली गर्नुको के तुक रह्यो? गृह मन्त्रालय खोसिएको भन्दै सरकारबाट बाहिरियो रासोपा। धरापमा परेकै हो त प्रधानमन्त्री प्रचण्डको पद थेग्न सक्नु भएन। रवि लामिछानेले बहिर्गमनको पीडा। मिडियामाथि किन आक्रोश पोख्नु भयो लामिछानेले? अब कसरी अघि बढला स्वतन्त्र पार्टीको भविष्य? रवि लामिछानेको उत्थान र पतन विशेष द न्युज रिभ्यू।
दर्शकबिन, नेपालको राजनीतिमा अप्रत्याशित रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा अध्याय अन्त भएको छ। फर्जी नागरिकता प्रकरणसँगै माघ 13 गते अध्यक्ष रवि लामिछाने सबै पदबाट मुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्क्रमणकालमा गुज्रिएको थियो। गैर सांसदकी हैसियतमा तत्काल उप प्रधानमन्त्री तथा गृहमन्त्री पदमा पुनर्बहाली हुने रवि लामिछानेको एक साता लामो सघन प्रयास विफल भएपछि आइतबारदेखि रासोपाले नयाँ अध्याय सुरु गरेको छ। आइतबार साँझ रासोपाबाट सरकारमा सहभागी 3 मन्त्रीले बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई राजीनामा बुझाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दोलप्रसाद अर्याल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शिशिर खनाल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र डाक्टर तोसीमा कार्की स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री हुनुहुन्थ्यो। गत 3 माघमा पद तथा गोपनीयताको शपथ लिनुभएको उहाँहरूले कार्यभार सम्हालेको 19 दिनमै राजीनामा बुझाउनु भएको हो। पार्टीको तर्फबाट सरकारमा नेतृत्व गर्दै उप प्रधानमन्त्री तथा गृहमन्त्री बन्नुभएका सभापति लामिछानेको पद नागरिकता सम्बन्धी सर्वोच्च अदालतको फैसलाले खारेज भएको थियो। यो फैसलाले उनको सांसद, मन्त्री र पार्टी सभापति पद एकैपटक खारेज भएको थियो। लामिछानेले अमेरिकी नागरिकता त्यागेर नेपालको नागरिकता पुनः लिने प्रक्रिया पूरा नगरेको सर्वोच्चको ठहर भएको थियो। फैसला आएको पर्सिपल्टै लामिछानेले प्रक्रिया पुर्याएर पुनः नेपाली नागरिकता लिएर फेरि पार्टी सभापति बन्नुभयो। सरकार गठन अघि साझेदार दलहरूबीच भएको सहमति अनुसार नै आफ्नो पार्टीलाई गृह मन्त्रालय पाउनुपर्ने रासोपाको अडान थियो। त्यसका लागि उहाँ प्रधानमन्त्री प्रचण्ड र उच्च स्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष समेत रहेका एमाले अध्यक्ष ओलीसँग निरन्तर भेटवार्तामा हुनुहुन्थ्यो। तर प्रधानमन्त्रीले सर्वोच्चको पूर्ण पाठ नआएसम्म रासोपालाई गृह मन्त्रालय दिन नसकिने अडान लिनुभयो। अर्को सत्ता साझेदार दल एमालेका अध्यक्ष केपी ओलीले भने रासोपालाई गृह मन्त्रालय दिनुपर्ने पक्षमा हुनुहुन्थ्यो। पार्टी गठनको 5 महिना नहुँदै गत निर्वाचनमा रासोपा प्रतिनिधि सभामा 20 सांसदसहित संसदको चौथो शक्तिको रूपमा उदाएको थियो। सरकारमा सहभागी भए लगत्तै रासोपाका मन्त्रीहरूले महत्त्वाकांक्षी योजना ल्याएका थिए। सत्ता साझेदार दलहरू बीचको सहमति अनुसार रासोपाकी सांसद इन्दिरा राणा मगर उपसभामुख भइसक्नु भएको छ। उहाँसहित रासोपासँग अहिले 18 सांसद हुनुहुन्छ। दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ अब कसरी अघि बढ्ला रासोपाको राजनीति भन्ने सन्दर्भको यो चर्चा। रासोपाको बहिर्गमनले सत्ता समीकरणमा तत्काल खासै प्रभाव पार्ने अवस्था छैन। पहिलो कुरा त सरकारबाट बाहिरिए पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउन गत पुस 10 गते राष्ट्रपति कहाँ पेश गरेको समर्थन निरन्तर रहने रासोपाले जनाएको छ। सरकारले समर्थन फिर्ता नलिँदासम्म प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत लिनु पर्दैन। दोस्रो कुरा, पुष्पकमल दाहाल 7 वटा दलको 167 सिटको समर्थन प्रधानमन्त्री नियुक्त हुनुभएको हो, जबकि 138 सिट भए बहुमत पुग्छ। रासोपाको 20 सिट गुमिहाल्यो भने पनि प्रधानमन्त्री प्रचण्डसँग अझै 147 सिट बाँकी रहन्छ। अर्कातिर संविधान र कानूनको रक्षा गर्ने मामिलामा प्रधानमन्त्री प्रचण्डलाई साथ दिने घोषणा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीले गरिसकेका छन्। आफूले समर्थन फिर्ता लिँदा पनि सरकार नढल्ने भएका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले यो निर्णय गरेको हो। यसैगरी फर्जी नागरिकता प्रमाणपत्र प्रयोग गरेर राहदानी बनाएको प्रकरण अझै बाँकी रहेकोले रवि लामिछानेले उपचुनाव लड्न पाउनुहुन्छ या हुन्न यसै भन्न सकिने अवस्था छैन। लामिछानेले उपनिर्वाचन लड्न पाउनु भयो भने पनि हिजोको जस्तो अवस्था छैन। हिजोको रवि लामिछाने र आजको रवि लामिछानेमा धेरै ठुलो अन्तर छ। लामिछानेको साग गिरिसकेको छ। हिजोको रवि लामिछाने अरू पार्टीका उम्मेद्वारमाथि प्रश्न उठाउने हैसियतमा हुनुहुन्थ्यो। अब चुनाव लड्दा रवि लामिछानेमाथि प्रश्न उठाउने हैसियतमा अन्य पार्टीका उम्मेद्वार हुनेछन्। एउटा चुनावमा प्राप्त मत अर्को चुनावमा पनि कायमै रहन्छ भन्न सकिन्न। यसैगरी राजनीतिक दल सञ्चालन गर्ने र प्राइभेट कम्पनी सञ्चालन गर्ने विधि र पद्धति बिल्कुल फरक हुन्छन्। तर यो भेउ रवि लामिछानेले पाउन सक्नु भएन, जसका कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ठूलो असन्तुष्टि उत्पन्न हुन सक्ने सम्भावना छ। रवि लामिछानेले अहिलेसम्म पाएको सफलता लुडो खेलमा पाएको जस्तै सफलता हो। अब लामिछाने चेसको खेलमा होमिनु पर्नेछ। लुडोको खेलमा सफल भएको व्यक्ति चेसको खेलमा पनि त्यत्तिकै सफल हुन्छ भन्ने छैन।
चितवन जिल्ला यसै पनि लगातार दोहोर्याएर चुनाव जित्ने ठाउँ होइन। चितवनबाट थोरै राजनीतिक कर्मीहरूले मात्रै लगातार दोहोर्याएर चुनाव जितेको नजिर छ। गृह मन्त्रालय खोसिएको भन्दै सरकारबाट बाहिरियो रासोपा। धरापमा परेकै हो त प्रधानमन्त्री प्रचण्डको पद। ठेग्न सक्नु भएन रवि लामिछानेले बहिर्गमनको पीडा। मिडियामाथि किन आक्रोश पोख्नु भयो लामिछानेले? अब कसरी अघि बढला स्वतन्त्र पार्टीको भविष्य? रवि लामिछानेको उत्थान र पतन विशेष दर्शकबिन, मुलुकको राजनीतिको वर्तमान विकासक्रमका मुख्य खेलाडी हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। आलो पालो सहमति अनुसार 2077 सालमा केपी शर्मा ओलीले आफ्नै पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री पद हस्तान्तरण गरेको भए मुलुकको राजनीतिले अहिलेको जस्तो कोर्स नै लिने थिएन। आफ्नै पार्टीका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री पद हस्तान्तरण गर्नुभन्दा संसद नै विघटन गर्ने बाटो रोज्नुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले यसपटक प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भयो, त्यो पनि आलो पालोको सहमति अनुसार। ओलीको यो कदमप्रति उहाँकै पार्टी एमालेका केही नेताहरूले बालकोट निवासमा जिज्ञासा राखेका थिए। प्रचण्डले हामीलाई राष्ट्रपति दिएनन् भने, 2 वर्षपछि प्रधानमन्त्री पद हस्तान्तरण गरेनन् भने के हुन्छ? केपी ओलीले हाँस्दै यो जिज्ञासाको उत्तर दिनुभएको थियो। मसँग यति बेला एमाले मात्रै छैन, दायाँ हातमा रवि लामिछाने रूपी हतियार छ, बायाँ हातमा राजेन्द्र लिङ्गदेल रूपी हतियार छ। यीमध्ये एउटा हतियार देखाइदिए पनि प्रचण्डलाई काण्ड पुग्छ। ओलीले रवि लामिछाने रूपी तुरुप प्रचण्डमाथि प्रयोग गर्नुभयो, तर यो तुरुप काम लागेन, किनकि ओलीले रासपा र राप्रपा तुरुप हातमा लिँदै गर्दा प्रधानमन्त्री प्रचण्डले हातमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टी रूपी तुरुपहरू पुगिसकेका थिए। यिनी तुरुपको आडमा प्रचण्डले खेल अगाडि बढाउनु भएको छ। अबको परिस्थितिमा रवि लामिछानेलाई प्रयोग गर्न ओलीले सक्नुहोला त भन्ने प्रश्न पनि कम पेचिलो छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी अब रवि लामिछानेको प्राइभेट कम्पनीको रूपमा अघि बढ्ने सम्भावना कमजोर भएको हो कि भन्ने देखिन्छ। के खिचडी पाक्ला त अब रासोपाभित्र? दर्शकबिन, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भको यो चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले अब रासोपा तत्काल सरकारमा फर्किने सम्भावना नरहेको बताउनु भएको छ। आइतबारको पत्रकार सम्मेलनपछि ढकालले भन्नुभयो, फर्किने भएको भए हामी छाड्ने नै थिएनौँ। लामो छलफलपछि यो निर्णयमा पुगेका हौँ, तर सरकारलाई समर्थन कायमै हुन्छ। 42 दिनको सत्ता यात्राले पार्टीलाई नै धेरै शिक्षा दिएको उहाँको भनाइ छ। ढकालले भन्नुभयो, यहाँ केही गर्न खोज्दा, व्यथिति र विकृति विरुद्ध लड्न खोज्दा कसरी नयाँ दललाई घेराबन्दीमा पारिदो रहेछ हामीले शिक्षा पायौँ। सभापतिले पत्रकार सम्मेलन मार्फत पनि यसका विभिन्न आयामको भण्डाफोर गरिदिनुभयो। प्रवक्ता ढकालले चितवन 2 मा समयमै उपनिर्वाचन गराउन दबाब दिने र सभापति लामिछानेलाई पूर्ण सांसद जिताएर संसदमा ल्याउने तयारी रहेको बताउनुभयो। गृह मन्त्रालय खोसिएको भन्दै सरकारबाट बाहिरियो रासोपा। धरापमा परेकै हो त प्रधानमन्त्री प्रचण्डको पद। ठेग्न सक्नु भएन रवि लामिछानेले बहिर्गमनको पीडा। मिडियामाथि किन आक्रोश पोख्नु भयो लामिछानेले? अब कसरी अघि बढला स्वतन्त्र पार्टीको भविष्य? रवि लामिछानेको उत्थान र पतन विशेष दर्शकबिन, सञ्चार माध्यमले उठाएका कुरा आधारहीन हुन् भन्ने पुष्टि लामिछानेले आगामी दिनमा गर्नै पर्छ। उदाहरणका लागि 2050 सालमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नागरिकता प्राप्त गर्नुभएका लामिछानेले अमेरिका पुगेर उतैको नागरिकता लिएको कुरा सत्य हो।
आफ्नो देश नेपाल फर्केर जोखिममा पर्छु भनेर उहाँले अमेरिकी नागरिक बन्न निवेदन दिनुभएको कुरा पनि सत्य हो। लामिछाने 2070 फागुन 21मा अमेरिकी नागरिकता लिएको कुरा सत्य हो। अमेरिकी राहदानी प्रयोग गरेर रवि लामिछाने गैर पर्यटकीय अर्थात् नाता भिसामा 2072 वैशाख 28 अर्थात् 2015 मे 11मा नेपाल आएको पनि सत्य हो। तर अमेरिकी राहदानीमा नेपालको भिसा लगाएर आएको 16औं दिन ज्येष्ठ 13 मे 27मा नेपालकै राहदानी बनाएको यो कुरा पनि सत्य नै हो। मुलुकको गृह तथा उपप्रधानमन्त्रीसँग जोडिएका यी सत्य कुरा जनता समक्ष ल्याउनु मिडियाको धर्म हो, होइन र? विदेशी नागरिकता प्राप्त गरेपछि नेपाली नागरिकता कायम नरहने कानुनी व्यवस्था छ। रवि लामिछानेले आफूले गृह मन्त्रालय नपाएको झोकमा रासोपाबाट निर्वाचित भएका मन्त्रीहरूलाई समेत शहीद बनाइदिनु भएको छ। उहाँले गरेको पत्रकार सम्मेलन अशोभनीय चरित्र मात्रै देखाउनु भएन, नेपाली मिडियामाथि नै भद्दा टिप्पणी गर्नुभयो। अरूलाई नङ्ग्याउन खोज्दा आफूलाई पनि अरूले नङ्ग्याइदिन्छन् भन्ने हेक्या यत्तिको मान्छेले राख्नै पर्थ्यो। आफू जुन कर्मबाट उदाएको हो त्यही कर्ममा लाग्नेहरूलाई सत्तो सराप गर्दै धरे हात लगाउनु कतिसम्म जायज हो, यो निर्धारण गर्ने जिम्मा तपाईँ दर्शकहरूलाई। हस्त दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गृह मन्त्रालय खोसिएको भन्दै सरकारबाट बाहिरियो रासोपा। धरापमा परेकै हो त प्रधानमन्त्री प्रचण्डको पद। थेग्न सक्नु भएन रवि लामिछानेले बहिर्गमनको पीडा। मिडियामाथि किन आक्रोश पोख्नु भयो लामिछानेले? अब कसरी अघि बढला स्वतन्त्र पार्टीको भविष्य? रवि लामिछानेको उत्थान र पतन विशेष द न्युज